हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म Vivo V19 को अनबक्सिङ गर्न जाँदैछु। सो अनबक्सिङ भिडियो नगरेको चाहिँ धेरै भयो हैन। सो दिस भिडियो शुड बी इन्ट्रेस्टिङ र अनबक्सिङ पछि चाहिँ म मेरो फर्स्ट इम्प्रेसन्स पनि दिनेछु हैन, त्यो पनि हेरौँला। सो तर त्योभन्दा अगाडि तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुस् फर नोटिफिकेसन सो दैट हामीले नयाँ भिडियोजहरु अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ। अलराइट, लेट्स गेट स्टार्टेड। So alright, Vivo V19. So using gleam black color variant ma cha हामीसँग हैन. So box looks pretty good. अब let's cut this thing. Right, box को finishing चाहिँ राम्रो छ है. So पहाडीबडी they are saying dual front camera, 32 watt Vivo flash charge 2.0 र super night selfie रे. So let's see कतिको राम्रो छ यसको हैन. Alright, so packaging it's quite nice, your box ko finish pani. And first ma yahanira aba of course your transparent cover, त्यसपछि we have pamphlets, त्यसपछि pamphlet ko पछाडी we have SIM ejector tool, त्यसपछि एउटा USB type C. So yes, Vivo flash charge 2.0 हैन, पावर ब्रिक, त्यसपछि हेडफोन ज्याक पनि रहेछ. सरी, हेडफोन मात्र, नट द हेडफोन ज्याक. सो अब यसको पोर्ट र बटन्स हेरौँ. सो यतापट्टि चाहिँ हाम्रो 3.5 मिमी हेडफोन ज्याक, USB टाइप C र स्पिकर दिएको छ है. त्यसपछि अर्को साइडमा छ हाम्रो सिम ट्रे स्लट यतापट्टि हैन. त्यसपछि यो साइडमा चाहिँ हाम्रो भोल्युम बटन र पावर बटन दिएको छ. सो द्याट्स इट फर भोल्युम्स र पावर बटन्स र पोर्टहरु. सो यसको डिस्प्ले हेरौँ. यसमा चाहिँ हामीले 6.44 इन्चको सुपर एमुलेट डिस्प्ले पाउँछौँ हैन. र इट्स एन फुल एचडी डिस्प्ले है, फुल एचडी FHD. सो शार्प छ हुन्छ नि. सो फार मलाई चाहिँ एकदम शार्प लागिरहेछ यसको डिस्प्ले. 1920 हुन्छ नि, फुल एचडी मात्र भए पनि शार्प देखिरहेछ र कलरहरु पनि इट्स क्वाइट गुड हुन्छ नि. एकदमै स्याचुरेटेड छैन तर त्यो कलरहरु चाहिँ पपिङ नै छ है. सो लाइक हुन्छ नि, हेर्दाखेरि नि मजा आइरहेछ हैन, डिस्प्ले चलाउँदाखेरि नि मजा आइरहेछ. अफ कोर्स अब सुपर एमुलेट डिस्प्ले भएपछि त्यति त हुनु परिहाल्यो. त्यसपछि बेजल्सहरुको कुरा गर्ने हो भने इट्स क्वाइट मिनिमल हैन. साइड बेजल्सहरु स्पेशली हैन मिनिमल छ, प्लस चिन पनि सानै छ हैन, त्यस्तो एकदम ठुलो छैन. इट्स क्वाइट मिनिमल है. त्यसपछि यसमा चाहिँ HDR10 सपोर्ट पनि छ. सो तपाईले HDR कन्टेन्ट्सहरु पनि यसमा हेर्न सक्नुहुन्छ. त्यसपछि अफ कोर्स सुपर एमुलेट डिस्प्ले भएकोले वी गेट यसमा अलवेज अन डिस्प्ले पनि हैन, अलवेज अन डिस्प्ले पनि छ. सो यो चाहिँ नर्मल बाइ अलवेज अन डिस्प्ले को डिफल्ट सेटिंग्स हो यो चाहिँ. सो जस्ट डिस्प्ले चाहिँ इट लुक्स क्वाइट गुड. सो स्पेसिफिकेसन को कुरा गरौँ यसको अब. सो यसमा चाहिँ हामीले स्न्यापड्रागन 712 चिपसेट पाउँछौँ. 8GB र्याम र 128GB स्टोरेज, UFS 2.1 स्टोरेज हो. सो द्याट्स गुड. र स्न्यापड्रागन 712 चिपसेट दिएको छ, विच इज अलिकति हुन्छ नि हल्का पुरानो भयो, किनभने आजकल 720 अथवा 730 चिपसेटहरु चलिरहेको छ हैन. सो मेबी त्यो युज गरे भए चाहिँ बेटर हुन्थ्यो होला. अब टकिङ अबाउट यसको ब्याट्री, यसमा चाहिँ हामीले 4500 mAh को ब्याट्री पाउँछौँ. त्यसपछि 33 वाट फास्ट चार्जिङ इन द बक्स. सो Vivo फ्ल्याश चार्ज 2.0 यसको नाम चाहिँ हैन. र Vivo को अनुसार चाहिँ 30 मिनेट्स चार्ज गर्दाखेरि 0 to 54% सम्म चार्ज हुन्छ. सो द्याट्स क्वाइट फास्ट. अब कुरा गरौँ यसको क्यामेराको. र यसमा चाहिँ पछाडिपट्टि हामीले क्वाड क्यामेरा सेटअप पाएको छौँ. 48 मेगापिक्सलको मेन सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल सेन्सर, 2 मेगापिक्सलको म्याक्रो सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर भने अगाडिपट्टि चाहिँ जुन डुअल क्यामेरा सेटअप छ, एउटा चाहिँ 32 मेगापिक्सलको हो भने अर्को चाहिँ 8 मेगापिक्सलको हो. मेन सेन्सर 32 मेगापिक्सल, अल्ट्रा वाइड एंगल सेन्सर चाहिँ 8 मेगापिक्सलको. सो म हल्का फोटोहरु खिच्छु हैन यही भित्रपट्टि, र अरु बाहिरको फोटोहरु पनि खिचेर तपाईलाई स्याम्पलहरु चाहिँ देखाउँछु. तर लेट्स टेस्ट इट क्विकली. सो ब्याकलाइट HDR ले अटोमेटिकली राम्रो काम गरिरहेछ हैन. सो आई क्यान सी यहाँ नै लाइक पछाडिको ब्याकग्राउन्ड पनि मजाले एक्सपोजर भइरहेको छ. सो लेट मी टेक अ पिक्चर अफ दिस. ओके, अटो फोकसमा के इट्स फाइन. अटो फोकस पनि हैन. आई थिंक अलिकति हुन्छ नि कलर टोन चाहिँ इट्स क्वाइट नेचुरल हैन, त्यस्तो एकदमै स्याचुरेटेड छैन. तर आई थिंक डार्कहरुलाई चाहिँ अलि बढी यसले हुन्छ नि डार्कर कलरहरु चाहिँ अलिकति बढी फोकस दिन्छ जस्तो लाग्छ है. सो वेल विल सी दैट इन अब यसको रिभ्यू अथवा इम्प्रेसन्स के हुन्छ. तर यो फर्स्ट इम्प्रेसन चाहिँ आई लाइक इट. HDR ले राम्रो काम गरिरहेछ है. सो रियर क्यामेरा आई थिंक इट्स क्वाइट गुड. सो लेट्स टेस्ट यसको फ्रन्ट क्यामेरा. आई एम एक्चुअली एक्साइटेड अबाउट फ्रन्ट क्यामेरा, किनभने अल्ट्रा वाइड एंगल क्यामेरा छ अगाडिपट्टि पनि हैन. सो स्किन स्मुदिङ गरिदिरहेको छ हैन हल्का बाइ डिफल्ट पनि फोटो मोडमा. अनि त्यसपछि लेट्स गो टु सुपर वाइड एंगल मोड.
अनि बाई द वे 105 डिग्रीको फिल्ड अफ भ्यू छ है यसको अगाडिपट्टिको यो वाइड एङ्गलले चाहिँ सो द्याट्स क्वाइट नाइस र आई थिङ्क राम्रो काम गरिरहेछ हुन्छ नि अब यहाँ त अफकोर्स लाइटिङ सिचुएसन इट्स गुड होइन सो यहाँभित्र राम्रै काम गरिरहेछ अलराइट सो इमेज क्वालिटी चाहिँ इट्स क्वाइट गुड हल्का स्किन स्मुदिङ चाहिँ गरिरहेको छ बाई डिफल्ट पनि होइन फोटो मोडमा तर ओभरअल फेसको डिटेलहरू चाहिँ हुन्छ नि नाइस इट्स नाइस सो आई डु लाइक यसको फ्रन्ट क्यामेरा र हुन्छ नि अगाडिपट्टि डुअल क्यामेरा राख्नु नै छ भने चाहिँ यसरी राख्नु कि एउटा चाहिँ मेन भइहाल्यो त्यसपछि एउटा चाहिँ अल्ट्रा वाइड एङ्गल विच इज एकदमै युजफुल र पछाडिपट्टि वी हेभ 8 मेगापिक्सल अल्ट्रा वाइड एङ्गल क्यामेरा सो म अलिकति स्याम्पल्सहरू खिचेर चाहिँ तपाईँलाई राखिदिन्छु होइन सो कस्तो लाग्यो त्यो चाहिँ तल कमेन्टमा मेन्सन गरिदिँदा हुन्छ है त स्याम्पल्सहरू चाहिँ सो अब यसको फिङ्गरप्रिन्ट सेन्सर र फेस अनलकको हुन्छ नि एक्युरेसी अथवा कतिको फास्ट अनलक हुन्छ त्यो पनि हेरिहाल्नु नि त सो आई सो इट टु यु होइन क्वाइट फास्ट छ अगाडिको इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ इट वर्क्स रियली फास्ट अब यो अनलक गर्ने एरिया चाहिँ हल्का सानो छ होइन सो ठ्याक्कै प्लेस गऱ्यो भने चाहिँ इट्स क्वाइट फास्ट अब लेट्स सी फेस अनलक सो फेस अनलक इज क्वाइट फास्ट मैले अहिले चाहिँ हेर्नु लाइक स्टे अन होम स्क्रिन छ होइन नत्र चाहिँ इट्स क्वाइट फास्ट है फेस अनलक पनि इट्स क्वाइट फास्ट सो यसको जुन तलपट्टि सिङ्गल स्पिकर छ यो चाहिँ सिङ्गल मात्र छ यसमा होइन डुअल स्पिकर छैन सो त्यसको नि क्वालिटी लेट्स सी कस्तो रहेछ सो आई थिङ्क इट्स लाउड इनफ र पन्ची नै छ सो फार होइन साउन्ड आई थिङ्क अहिलेको इनिसियली चाहिँ मलाई राम्रै लाग्यो अब हुन्छ नि फुल साउन्ड क्वालिटी अब अलिक दिनदिनै चलाइसकेपछि थाहा हुन्छ होइन कतिको हुन्छ नि राम्रो छ भनेर सो त्यो पनि हामी फुल रिभ्यू अथवा इम्प्रेसन्सहरूमा हेरौँ सो भिभो V19मा चाहिँ वी गेट एन्ड्रोइड 10 र त्यसपछि फोन टच OS 10 छ यसमा होइन र मैले अब भिभोको फोन नचलाएको धेरै भएको थियो सो अहिले चाहिँ आई थिङ्क फोन टच OS 10मा देयर हेज बिन न्यू अपडेट्सहरू होइन र MIUI 11 भाइ पनि आएर छ यो नोटिफिकेसन ड्रर त्यसपछि अहिले चाहिँ यु क्यान गेट एप ड्रर यसमा एप ड्रर पनि छ होइन होम सेटिङ्समा गएर चेन्ज गर्न मिल्छ सो द्याट्स गुड अब यसमा प्रिइन्स्टल सफ्टवेयरहरू अलिअलि छ जस्तै आई म्यानेजर त्यसपछि यु गेट इजी सेयर भन्ने त्यसपछि ओपेरा पनि प्रिइन्स्टल छ सो ब्लोडर्सहरू थोरै मात्रा छ त्यस्तो धेरै ब्लोडर्सहरू चाहिँ छैन सो आई थिङ्क यो जुन नयाँ फोन टच OS 10 छ त्यसमा चाहिँ दे हेभ डन अ गुड जब होइन अब मैले मजाले चलाइसकेपछि मात्र थाहा हुन्छ होइन कतिको कम्फर्टेबल हुन्छु म यो फोन टच OS 10मा सो त्यो चाहिँ हामी पछि हेरौँला सो लेट्स टक अबाउट यसको पर्फर्मेन्स र स्न्यापड्रागन 712 चिपसेट होइन अब के अरे G90T र त्यसपछि स्न्यापड्रागन 720 अथवा 730 भन्दा चाहिँ अलिकति लो पर्फर्मिङ चिपसेट नै हो होइन तर इट्स क्वाइट गुड मैले अघि नै चाहिँ फोन हुन्छ नि सेटअप गर्ने बित्तिकै PUBG चाहिँ डाउनलोड गरेर थिएँ होइन सो टु चेक द पर्फर्मेन्स र गेमिङ पर्फर्मेन्स क्वाइट गुड यु क्यान प्ले PUBG चाहिँ HD सेटिङ्समा र त्यसपछि फ्रेम रेट चाहिँ हाईमा होइन सो आई वाज प्लेइङ अघि भर्खरै एकछिन पनि होइन टु चेक आउट सो र त्यसमा पनि गेम प्ले चाहिँ मजाको छ स्मुथ नै छ त्यसपछि ब्यालेन्समा यु क्यान गेट अल्ट्रा FPS सेटिङ्स होइन र त्यसमा चाहिँ एकदम मजाको स्मुथ गेम प्ले छ है सो गेमिङमा आई थिङ्क 712 अब Helio G90T र अभियसली त्यसपछि स्न्यापड्रागन 720 अब 730 भन्दा चाहिँ इट्स अभियसली नट द्याट गुड होइन राम्रो छैन तिनीहरू चाहिँ बेटर छ तर 712 पनि इट्स क्वाइट गुड राम्रो चल्छ मजाले चलिरहेको छ अहिले चाहिँ सोफार PUBG होइन मैले भर्खर खेलिरहेको त्यसपछि अब डे टु डे पर्फर्मेन्स त भन्नै पर्दैन अहिलेसम्म हुन्छ नि मैले भर्खर इनिसियली चलाउँदाखेरि चाहिँ इट्स क्वाइट फास्ट स्न्यापी छ हुन्छ नि त्यो फिल हुन्छ एकदमै स्न्यापी फिल हुन्छ कि सो पर्फर्मेन्स चाहिँ इट्स क्वाइट गुड अब लङ टर्म पर्फर्मेन्स हुन्छ नि अब 1 घन्टा अथवा 2 घन्टा गेम खेल्दाखेरि कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ हामी हाम्रो रिभ्यूतिर हेरौँला सो भिभो V19 इनिसियल इम्प्रेसन्स मलाई चाहिँ सो फार सुपर एमोलेड डिस्प्ले पाइरहेको छ सो द्याट्स ग्रेट राम्रो छ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर वर्क्स रियली वेल राम्रो काम गरिरहेको छ त्यसपछि डिस्प्ले क्वालिटी पनि राम्रो छ होइन त्यसपछि क्वाड क्यामेरा सेटअप पछाडि 48 मेगापिक्सलको सेन्सर इट इज IMX 582 सेन्सर होइन सो अहिले त अब मैले इनिसियली चाहिँ मलाई राम्रो लाग्यो होइन र स्पेसली मलाई फ्रन्ट क्यामेरा चाहिँ मन पऱ्यो किनभने पर्पज छ कि डुअल फ्रन्ट क्यामेराको एउटा 32 मेगापिक्सल हाई मेगापिक्सल काउन्ट भएको सेन्सर त्यसपछि अर्को चाहिँ अल्ट्रा वाइड एङ्गल सेन्सर जुन चाहिँ हुन्छ नि अब ग्रुप सेल्फिजहरू खिच्दाखेरि एकदमै काम लाग्छ त्यसपछि पर्फर्मेन्स पनि स्न्यापी छ स्न्यापड्रागन 712 चिपसेट आई नो अब Helio G90T र त्यसपछि स्न्यापड्रागन 720 अथवा 730 सँग कम्पिट गर्दैन त्यही पनि मैले अघि गेम खेलिरहेको थिएँ होइन गेम पनि मजाले चलिरहेको थियो स्मुथ थियो के प्रब्लम थिएन होइन वेल अब सबै कुराहरू चाहिँ म पछि एक्सटेन्सिभली टेस्ट गरौँ न तर सो फार हुन्छ नि अब आई लाइक द फोन अब अफकोर्स 49,999 प्राइस ट्याग छ यसको होइन सो स्लाइटली एक्सपेन्सिभ अरू फोन्सहरूसँग हल्का कम्पेयर गर्ने हो भने चाहिँ तर इनिसियली आई लाइक द फोन सो यो भिडियोमा यति नै राम्रो लाग्यो लाइक गर्नु होला र सेयर पनि गर्नु होला त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने सब्सक्राइब टु आवर युट्युब च्यानल सपोर्ट अस ओके अन्टिल नेक्स्ट टाइम नमस्ते